राजधानीमा भएको एभरेस्ट प्रिमियर लिग प्रतियोगिताका हिसाबले निकै सफल रह्यो। विभिन्न टिमहरूको प्रदर्शन, दर्शकको उपस्थिति र व्यवस्थापनको आधारमा प्रतियोगिताले नेपाली क्रिकेटमा सम्भावनाको झल्को दिएको छ। राष्ट्रिय टिम, युवा टिम र विदेशी खेलाडीलाई समेत सम्मिलित गराएर आयोजित प्रतियोगिताले नेपाली क्रिकेटमा आयाम थपेको छ। प्रतियोगितामा सहभागी 6 टिमको प्रतिस्पर्धा निकै रोचक बन्यो। सहभागी टिमको प्रदर्शन यस्तो छ। सुरुमा कुरा गरौँ चितवन टाइगर्सको। प्रतियोगिता अगाडि चितवनको दावी थियो उपाधि जित्छु भनेर, तर अन्तिममा उसले प्लेअफमा पनि स्थान बनाउन सकेन। उसले 5 खेलमा 1 मात्र जित निकाल्न सक्यो। यसको मुख्य कारणको रूपमा पृथु बास्कोटाको अनुपस्थिति रह्यो। कप्तानको भूमिकामा रहेका पृथु प्रतियोगिताको केही दिन अघि मात्रै एउटा प्रकरणका कारण प्रहरी हिरासतमा परे, जसको प्रत्यक्ष असर टिममा देखियो। त्यसपछि अन्डर 19 टिमका कप्तान एवं युवा खेलाडी दिपेन्द्र सिंह एरीले टिमलाई सम्हाले पनि उनमा अनुभवको कमी निकै देखियो। 3 भारतीय खेलाडीलाई अनुबन्ध गरेको चितवनले खासै राम्रो प्रदर्शन गर्न सकेन। त्यसमा पनि चितवनको बलिङ साइड राम्रो रहेन। विपक्षीले 130 भन्दा कम रनको लक्ष्य दिँदा पनि ब्याटिङ पुरै फ्लप भयो। यस्तै भारतीय खेलाडीले पनि टिममा राम्रो योगदान दिन सकेनन्। उसले खेलेका 5 खेल हेर्ने हो भने ब्याटिङ सधैँ कमजोर रह्यो भने बलिङ पनि चल्न सकेन। पहिलो खेलमा चितवनले 113 बनाउँदा पोखराबाट 10 विकेटले पराजित भयो। त्यसपछिको खेलमा काठमाडौँबाट 3 विकेटले पराजित भएको चितवनले 142 मात्र बनाउन सक्यो। तेस्रो खेलमा उसले 103 बनाए भने चौथो खेलमा 130 मात्र बनाउन सक्यो। लिगको अन्तिम खेलमा चितवनले मात्र 87 बनायो। सबै आँकडा हेर्दा चितवनले युवा खेलाडीलाई टिममा राखेको थियो, तर फर्म नरहेका खेलाडी थिए। काठमाडौँ किङ्स प्रतियोगिताको अर्को फ्लप टिम बन्यो। श्रीलङ्कन अलराउन्डर फरवेज महारूपलाई कप्तानका रूपमा ल्याएको काठमाडौँ सबैभन्दा बलियो टिमको रूपमा हेरिएको थियो, तर त्यो दावेदारी कागजमा मात्र सीमित भयो। उसको मुख्य कमजोरी बलिङ पक्ष रह्यो। 5 खेलमध्ये उसले पनि 1 खेलमा मात्र जित निकाल्न सक्यो, त्यो पनि कमजोर टिम चितवन विरुद्ध। विदेशी कप्तानलाई तोक्नु पनि उसको कमजोरी रह्यो। कुन खेलाडीमा कस्तो क्षमता छ र कुन क्षमताको खेलाडी हो भनेर फरवेजले बुझ्न सकेनन्। प्रतियोगिताको 3-4 अगाडि मात्र नेपाल आएका फरवेजले टिमसँग राम्रोसँग घुलमिल हुन पनि पाएनन्, जसका कारण काठमाडौँको ब्याटिङ पुरै ध्वस्त भयो। त्यसमा पनि उसका मुख्य बलर सुशील कडेल घाइते हुनु झनघातक बन्यो। दोस्रो खेलमा नै घाइते भएका कडेलको अनुपस्थिति टिममा प्रष्ट रूपमा देखियो। यस्तै प्रतियोगिताको फ्लप टिमको रूपमा रह्यो पोखरा राइनोज। शक्ति गौतमको कप्तानीमा रहेको पोखरा चौथो हुँदै प्लेअफमा पुगेको थियो, तर ललितपुरसँग पराजित हुँदै बाहिरियो। यो प्रतियोगितामा पोखराबाट राम्रो प्रदर्शन गर्ने खेलाडीमा सुनिल थमला मात्र रहे। बलियो टिमको रूपमा हेरिएको पोखरामा फिनिसिङको कमी थियो। फर्ममा नरहेका खेलाडी विनोद भण्डारी, सौरभ खनाल, राजेश पुलामीमाथि भर पर्नु परेको थियो। उसका विदेशी खेलाडीले पनि खासै राम्रो प्रदर्शन गर्न सकेनन्। त्यसमा पनि इलिमिनेटरमा ललितपुर विरुद्ध ब्याटिङ लाइनअप ध्वस्त हुनु निकै खराब रह्यो। हुन त इसराउल्लाहले ब्याटिङ र बलिङ दुवै पक्षमा राम्रो प्रदर्शन गरे पनि अन्य खेलाडीको प्रदर्शनमा कमी रह्यो। ललितपुर प्याट्रियट्स प्रतियोगिताको कमजोर टिमको रूपमा रहेको थियो, तर पनि प्लेअफमा पुग्न सफल भयो। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको ललितपुरलाई सुभाष खकुरेल खेल्न नपाउनु खाटाको पाटो बन्यो। त्यसमा पनि उसले प्रतियोगितामा कुनै पनि खेलमा राम्रो सुरुवात गर्न सकेन। उसका टिमका मुख्य बलरका रूपमा रहेका सन्दीप लामिछानेका साथै महबुब आलम पनि चल्न सकेनन्। पुरै प्रतियोगितामा उसका 3 खेलाडीले मात्र 100 पार गरे। त्यसमा पनि 200 पुरा गर्ने विदेशी खेलाडी कोलसावाला मात्र रहे। कप्तान ज्ञानेन्द्र मल्ल पनि ब्याटिङमा यो प्रतियोगितामा चमत्कार गर्न सकेनन्। सन्दीपले बलिङमा 9 लिँदा ललित राजवंशीले 7 हात पारे। प्रतियोगितामा भैरवा ग्ल्याडिएटर्स उत्कृष्ट कमब्याक गर्ने टिम बन्यो। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरे पनि भैरवाका लागि एउटै टिम तगारो बन्यो, त्यो हो विराटनगर वारियर्स। लिग चरण, प्लेअफ र फाइनल 3 खेलमा विराटनगरसँग पराजित भएपछि भैरवा उपविजेतामा सीमित बन्यो। कप्तान शरद भेष्वाकरको ब्याट राम्रोसँग चल्न नसक्नु खातक पक्ष बन्न पुग्यो। भैरवामा क्षमतावान ब्याट्सम्यानहरू हुँदाहुँदै पनि अरिफ शेखभन्दा अन्यको ब्याट चल्न सकेन। विराटनगर भने सबै पक्षमा बलियो देखियो। राष्ट्र टिमका कप्तान पारस खड्काको नेतृत्वमा रहेको विराटनगरका लागि विदेशी खेलाडीको प्रदर्शन निकै उत्कृष्ट रह्यो। हङकङका खेलाडी द्वय अंशुमान राठ र भावर हयातको ब्याटिङमा विराटनगर प्रत्येक खेलमा बलियो साबित भयो। सबैभन्दा बढी रन बनाउनेमा पनि यी 2 खेलाडी नै थिए। नेपाली बलरहरूको कमजोरी र बलियो पक्षमा राम्रो अनुभव बनाइसकेका 2 खेलाडीको ब्याटिङमा नै विराटनगरले एभरेस्ट प्रिमियर लिगको ताज पहिरिन सफल भयो। उसलाई यो सफलता दिलाउनमा बलर बसन्त रेग्मीको पनि ठूलो योगदान रह्यो। राष्ट्र टिमका भेटरान बलर बसन्तले प्रतियोगिताकै
सर्वाधिक दोस्रो विकेट टेकर रहँदै 12 विकेट हात पारे। बलिङतर्फ पारस खड्काले पनि 10 विकेट लिएका थिए। ब्याटिङतर्फ राम्रो फर्ममा नरहे पनि कप्तान पारस खड्काको कप्तानी टिमको जितमा महत्त्वपूर्ण रह्यो। फलस्वरूप करिब करिब गुमाइसकेको फाइनल खेल विराटनगरले नाटकीय रूपमा जित्दै आफ्नो पक्षमा पार्यो।